नमस्ते सबैजनालाई स्वागत छ। म फेरि पनि अलिकति पतर भाषण दिन आएँ होइन। अलिकति बोल्न मन लाग्यो। आजकल अलिकति म बढी बोल्ने भएको छु होइन। अब अलिकति यो प्रभाव हाम्रो नेताहरूको प्रभाव पनि हुनसक्छ, हाम्रो राजनीतिज्ञहरूको प्रभाव पनि हुनसक्छ। त्यही भएर चाहिँ के हो भन्दाखेरि चाहिँ देश चुनावमय स्थितिमा लागिरहेको अवस्थामा हामीले विभिन्न दलका विभिन्न शीर्ष नेताहरूदेखि लिएर होइन हरेक ठाउँमा जो खटाइएका छन्, जो अब यो ठाउँबाट चुनाव लड्ने भनेर लागिरहेका छन्, ती मान्छेहरू, ती व्यक्तित्वहरू होइन, उहाँहरूको आचरणदेखि लिएर उहाँहरूको विचारहरू पनि कतिपयको सुनिरहेका छौँ। पहिलाको पृष्ठभूमि उहाँहरूको कस्तो थियो भनेर पनि हामीले देखिरहेका नै हो होइन। अनि अहिले पनि उनीहरू कसरी अब त्यसलाई ढाकछोप गरेर चुनावमा होमिएका छन्, अनि त्यसपछि त्यसलाई ढाकछोप गरेरै कसरी जित्छु भन्ने कार्ययोजनाहरू पनि बुनिरहेका छन्, सुनाइरहेका छन् होइन। अब पुराना दलहरूमा त यी काङ्ग्रेस, एमाले, माओवादी होइन, यिनीहरू त माटोमै मिसिएका नेताहरू, पार्टी भनेर पनि भइसक्यो। यिनीहरूमा आउने एक्कादुक्की नेता, जनप्रतिनिधि बाहेक सबै अधिकांश भोट माग्ने बेलामा गाउँठाउँ पुग्ने, जनताको अगाडि घर दैलो गर्ने, हजुर तपाईँ भन्ने, बुवा काका दाजु भाइ होइन, यत्रो बच्चादेखि लिएर सबैलाई ओहो मेरै हो होइन, हामी त साक्कै एउटै सन्तानमा जन्मेका, एउटै गाउँमा हुर्केका, आफन्तजन परिवारजन हो भन्ने हिसाबले अनि भोट कुम्ल्याएर जाने। अनि सत्तामा पुगेपछि, मन्त्री बनेपछि एकचोटि फर्केर त्यो गाउँ, त्यो ठाउँको जनताको के भन्छ सोच के छ, उहाँहरूको आशा के छ होइन, उहाँहरूले के गर्दै हुन्थ्यो भन्ने कुराहरू चाहिँ त्यो बुझ्नलाई जाने त परेको कुरा होस्। हो त्यस्तै खालका नेताहरू अहिले पनि बिगबिक्ती छन् हाम्रै ठाउँमा। म नुवाकोटवासी भएको हिसाबले चाहिँ नुवाकोटमा कसले के गरे भन्ने कुराहरू मैले पहिलाकै भिडियोमा भनिसकेको छु होइन। कुरा रह्यो अहिले नयाँ दल भनौँ न, अब हाम्रो चौथो ठुलो दल अब घन्टी रासोपा। अब उनीहरू पनि अब यसपालि चाहिँ म पहिलो दल हुन्छु होइन, हाम्रो पार्टीले 100% बहुमत ल्याएर होइन के भन्छ 1/3 सिट ल्याएर उसमा जान्छ। 1/3 के भन्छ 135-37 सिट, 37-38 सिट कति चाहिन्छ नि हो, त्यो सिट ल्याएर उनीहरूको चाहिँ नम्बर 1 पार्टी हुन्छ भन्ने त्यही हिसाबले हिँडिरहेका छन्। अनि त्यो हिसाबले हिँडिरहेका के भन्छ पार्टी, उहाँहरूले उठाएका पात्रहरू चाहिँ कस्तो छन् त भन्ने कुराहरू तपाईँले ख्याल गर्नुभएको छ कि छैन होइन। हेकारोस् सबैजना राम्रो कामबाट मात्र आएका छैनन्, नराम्रा प्रवृत्तिका मान्छेहरू पनि छन्। कतिपय अस्ति जेन्जी आन्दोलनमा गएका साना भाइ बहिनीहरू होमिएका आन्दोलनमा गएर ती भिडलाई भड्काउनेदेखि लिएर अनि त्यहाँ गएर आगजानी गर्नेहरू पनि आइरहेका छन् होइन। अब फाटाफुट्टा अबको पालोमा हो, अहिले चाहिँ हो आउने बेला चाहिँ हुनुको, त्यस्ता मान्छेहरू पनि आइरहेका छन्। अनि कति विवादित छन्, कतिपय के भन्छ मान्नेहरू चाहिँ गएर अब जनताको सामु प्रश्न गर्दाखेरि उत्तर दिन नसक्नेहरू पनि छन्। अनि कतिपय चाहिँ अहिलेदेखि नै आश्वासन देखाइरहेका छन्, मैले यो ठाउँमा जितेँ भनेदेखि प्रधानमन्त्री र गृहमन्त्री, राष्ट्रपति होइन म यो ठाउँमा ल्याउँछु भनेर भोट मागिरहेका छन्। अब त्यो के भन्छ त्यो रियालिटी सो टाइपको, अब कसलाई भने अब लक्षित गरेको भन्ने कुरा अब थाहा छँदैछ होला। अब कोही गएर म यो मान्छे हुँ, म जीवनमा मैले केही खाँदिनँ, म केही खाँदिनँ, केही खानुहुन्न भन्ने कुराहरू गर्ने मान्छे, तर फलानाले यो खान्छ भनेदेखि यो खानु पनि गलत होइन भनेर कसैको धार्मिक आस्थामा ठेस पुर्याउने मान्छेहरू पनि त्यही पात्र हुन्। त्यो मान्छेहरू पनि होमिएका छन्। अनि यस्ता अनेक पात्रहरू छन् होइन। अनि त्यही भएर कसले कसलाई किन भोट दिने त त्यो विचार गर्नुहोस्, ख्याल गर्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादी घन्टी भन्दैमा घन्टा हल्लाउने मात्र काम होइन, काम गर्ने राम्रो मान्छे छ भनेदेखि हाल्ने हो। त्यसपछि घन्टी मात्र हल्लाएर यिनीहरू चाहिँ घन्टी भन्ने बित्तिकै घन्टीलाई बहुमत देऊ, यसले सरकार बनायो भनेदेखि चाहिँ देश कायापलट गर्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ दिमागमा नराख्नुहोस् है। हामीले माओवादीलाई पनि त्यो बेलामा हाम्रा बाबुबाजे, हजुरबा, दाजुभाइ, दिदीबहिनीहरूले त्यो बेलामा पनि माओवादीले चाहिँ केही गर्छ है
जनताको लागि आउने मान्छे हो, यसलाई चाहिँ चान्स दिनुपर्छ भनेर बहुमतको सरकार दिएर पठाएको। त्यसपछि आएर अहिले 16-17 वर्ष कति भइसक्यो होइन, अहिले भन्दैछ प्रचण्ड होइन, अबको 10 वर्षमा म काया पलट गर्छु यताउता भनिरहेको छ। अहिलेसम्म चाहिँ भुत्रो हेरेको त। त्यही भएर विचार गर्नुहोस् है त, ख्याल गर्नुहोस्। यो मात्र होइन, घन्टीले पनि घन्टा हल्लाएर जान्छ। त्यही भएर विचार गर्नुहोस्। राम्रो पात्र, राम्रो प्रतिनिधि जुन पार्टीको छ उहाँहरूलाई सपोर्ट गर्नुहोस्। जोसँग भिजन छ, जसले भिजन आफ्नो म्यानिफेस्टो के ऊहरू होइन, आफ्नो एमहरू म त्यो ठाउँमा पुगेँ भने चाहिँ यो देशलाई, जनतालाई, तपाईँलाई, तपाईँको छोरछोरीलाई चाहिँ रोजगारी, स्वास्थ्य शिक्षामा चाहिँ यस्तो यस्तो गर्छु भन्ने कुराहरू दिन्छन् भनेदेखि चाहिँ हो, भिजनसहितको त्यो आफ्नो कार्ययोजनाहरू प्रस्तुत गर्छन्, उनीहरूलाई भोट दिनुहोस्। अझ म तपाईँकै छोरो, ओहो यो दलले के गरे, ऊ दलले के गरे, म आएको छु अब मलाई हो भन्ने गालेलाई चाहिँ हटाइदिनुहोस् है त। यति भनौँ ल, अर्को भिडियोमा फेरि आउँछु ल।